गणित पढाउनु पर्ने अङ्ग्रेजीमा नै हो, त्यसको शब्द संयोजन आदि हिसाबले धेरै शब्दहरू चाहिँ अङ्ग्रेजीबाटै आयातित हुन्छन् र गणितलाई चाहिँ म्याथ बनाइदिनुहोस् र विज्ञान नपढाउनुहोस् त्यसलाई साइन्स बनाइदिनुहोस्। जे जति गरिरहेछौँ हामीले अभिभावकहरूको सहयोगको बुताले गरिरहेछौँ, यसको अर्थ राज्यले सपोर्ट नगरेको भन्ने होइन तर पर्याप्त भएन। हाम्रो नानीले बाटोमा कोही मान्छे लडेको भेट्यो भने उठाउनुहुन्छ, हाम्रो नानीले भोको मान्छे भेट्नु भयो भने आफ्नो टिफिन दिनुहुन्छ। हामी सामाजिक उत्तरदायित्वलाई बढी प्राथमिकता दिन्छौँ। सामुदायिक विद्यालय नै शैक्षिक विकासका मुख्य खम्ब हुन् र राज्यको यति धेरै लगानी भएको ठाउँमा तपाईँले सानो लगानी बढाइदिनुहोस्। चुनावलाई राज्यले प्राथमिकतामा राख्यो, हेलीले मतपत्र बोक्यो होइन, तर किताब चाहिँ विद्यार्थीले पाएन, दुर्भाग्य नै भन्नुपर्छ। सामुदायिक स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ अनि नानी चाहिँ निजी स्कुलमा पढाउनुहुन्छ। राजनीतिका नाममा हस्तक्षेप गर्दै सामुदायिक विद्यालयहरूमा जुन विकृति विसङ्गतिहरू विद्यमान थिए त्यसको अन्त्य नै सामुदायिक विद्यालय सुधारको एउटा कडी हो भन्ने। देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। देशपोस्ट टिभीको एउटा अभियान खोटाङ जिल्लाबाट जिल्ला बाहिर रहेका खोटाङे जो सामाजिक हिसाबले राजनीतिक हिसाबले जिल्लाभन्दा बाहिर रहेर विभिन्न हिसाबले चाहिँ खोटाङको पहिचान राख्न सफल व्यक्तित्वहरूको हामी बाहिर जिल्लाहरूमा खोजी गर्छौँ। त्यसै सन्दर्भमा यति बेला हामी खोटाङ जिल्ला बतासे गाविस हाल दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 4 इजारामा जन्मनुभएका जो यति बेला खोटाङ जिल्लाभन्दा बाहिर बसेर इटहरी उपमहानगरपालिका अन्तर्गत नमुना माध्यमिक विद्यालय जनता माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष काशीनाथ दङ्गालसँग आजको बसाइमा हामी कुराकानी गर्छौँ। दर्शक मानवहरू, काशी दङ्गालसँग गरिएको कुराकानी यहाँले हामीलाई चाहिँ आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ, त्योभन्दा अगाडि हामी काशी दङ्गालसलाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। खास गरेर मैले जान्न खोजेको अथवा चाहिँ दर्शक श्रोताहरूलाई एउटा चाहिँ उत्सुकता, इटहरी उपमहानगरपालिकामा जनता मावि जो चाहिँ सामुदायिक विद्यालय हो त्यसको अध्यक्ष तपाईँ, एउटा ठुलो ब्लेम छ नि सामुदायिक विद्यालयहरू चाहिँ राज्यबाट चाहिँ ठुलो मात्रामा लगानी मात्रै खेर गइरहेको छ तर त्यहाँबाट चाहिँ उत्पादन हुने शैक्षिक जनशक्ति चाहिँ अत्यन्त धेरै दुःखदायी छ भन्ने छ, तर तपाईँको विद्यालयको अवस्था चाहिँ भनौँ न त इन्ट्रान्स पास गर्नुपर्ने, पावर लाउनुपर्ने, सोर्स फोर्स लाउनुपर्ने पढ्नको लागि भन्ने आइरहेको छ, यहीँबाट सुरुवात गरौँ न कुरा के हो खास। तपाईँलाई म 75 साल असारको 7 गते विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियासँगै पहिलो कार्यकाल अध्यक्षको रूपमा त्यो विद्यालयमा गइरहँदा जम्मा जम्मी कक्षा 1 कक्षा 12 774 विद्यार्थीहरू पढ्नुहुन्थ्यो, अहिले लगभग 3,000 विद्यार्थी त्यो विद्यालयमा पढ्नुहुन्छ। तपाईँले भने जस्तो सोर्स लाउनुपर्ने अवस्था त होइन तर विद्यार्थी अत्यन्तै धेरै चाप भएको कारणले हामी इन्ट्रान्स लिन चाहिँ बाध्य छौँ, हाम्रो भौतिक पूर्वाधार भने जति उपलब्ध हुन सकेन। अब यो दुर्भाग्य नै भन्नुपर्छ, सामुदायिक विद्यालयमा काहीँ चाहिँ विद्यार्थीकै अभाव छ, काहीँ चाहिँ विद्यार्थी धेरै भएको कारणले राख्ने कक्षा कोठा छैन, त्यसैले भौतिक पूर्वाधार अभावका कारणले प्रवेश परीक्षा लिनुपर्ने बाध्यता छ। अब यो सोर्स भन्ने कुरा चाहिँ कतिले प्रेसर गर्नुहुन्छ तर त्यसलाई हामीले खास अर्थ दिँदैनौँ र एकदमै स्वच्छ हिसाबले विद्यार्थीको क्षमताकै पहिचान गरेर प्रवेश परीक्षा फारम भरेका विद्यार्थीहरूमध्ये अब्बल विद्यार्थी हामी लिन्छौँ। यसको एउटै कारण हो कि त्यहाँको शैक्षिक व्यवस्थापन अत्यन्तै कुशल छ, सरहरूले अत्यन्तै धेरै मेहनत गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिका अरू साथीहरूले त्यत्तिकै लगानी गर्नुभएको छ र अभिभावकहरूले यति धेरै माया गर्नुभएको छ। म अधिकांश समय फुर्सद भयो भने विद्यालयलाई दिने गर्छु र मैले एक शब्दमा भन्दा अभिभावकहरूको सहयोगमा स्थापित नमुना विद्यालय हो जनता माध्यमिक विद्यालय भन्न रुचाउँछु। हजुर, अब खास गरेर यो त अहिलेको तत्कालीन अवस्था त देखियो होइन, हिडन कुरा के छ भने यहाँ खोटाङ जिल्लामा जन्मिएर लामो समय खोटाङमै सामाजिक क्षेत्रमा चाहिँ एउटा योगदान दिनुभयो तपाईँ, सुनसरीको इटहरी झर्नुभयो पछिल्लो समय,
त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्छ भन्ने कुरा त्यो सुरुवात कसरी भयो अलिकति बताइदिनुस् चाहिँ तपाईलाई पनि थाहा छ देशैभरिका सामुदायिक विद्यालयहरूको विद्यालय व्यवस्थापन समिति गठन हुँदा राजनीतिक दलहरूले चासो राख्छ र इटहरीमा चाहिँ राजनीतिक सहमतिका आधारमा विद्यालय व्यवस्थापन समिति गठन हुँदो रहेछ म तपाईँलाई नढाँटी भन्दा मेरो नानी पनि निजी स्कुलमै पढ्थ्यो म कुनै पार्टीको कार्यालय सचिव थिएँ त्यहाँ छलफल हुँदा अब तपाईँ चाहिँ त्यो विद्यालयमा गएर विद्यालय सुधारका लागि कन्ट्रिब्युसन गर्नुहोस् भनेर मलाई पार्टीले निर्णय गरिरहँदा मैले पार्टी मेरो पार्टी प्रमुखहरूसँग जुन छलफल भयो राजनीतिक हस्तक्षेप बिना विद्यालय सुधारका लागि मैले कन्ट्रिब्युसन गर्न पाउँछु र पार्टीले सहयोग गर्छ भने म जान्छु भनेर राजनीतिक सहमतिका आधारमा म त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ र जुन दिन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ त्यसै दिन मैले निजी स्कुलमा पढ्दै गरेको मेरो नानी लगेर विद्यालयमा भर्ना गरेँ त्यो त्यस दिनबाट विद्यालयको शैक्षिक र भौतिक सुधारका लागि मेरो कन्ट्रिब्युसन निरन्तर छ र यो सामुदायिक विद्यालय सुधार गर्नुपर्छ भन्ने चेत तपाईँलाई पनि थाहा छ म कुनै दिन निमाविको शिक्षक थिएँ मेरो नियुक्ति प्रक्रिया अवैधानिक छ त्यसैले मेरो जागिर खुस्काइदेऊ भन्दै तत्कालीन जिल्ला शिक्षा कार्यालय खोटाङमा मेरो जागिर खुस्काइदिनु पर्यो भनेर राजीनामा दिने देशभरिकै त्यो एउटा व्यक्ति जहाँसम्म लाग्छ आजसम्मको मै हो किनभने मेरो जागिर लिगल प्रोसेसबाट भएन लिगल प्रोसेसबाट टिचर नियुक्ति गर भनेर मेरो वैध आफ्नो जागिरको अवैधानिकता माथि प्रश्न गर्ने वैधानिकतामाथि प्रश्न गर्ने त्यो चेत सामुदायिक विद्यालय सुधार चाहिँ जबसम्म नियुक्तिहरू चाहिँ विधिसम्मत हुँदैनन् योग्य र दक्ष शिक्षकहरूको व्यवस्थापन गरिँदैन र विद्यालय व्यवस्थापन समितिका सदस्य तथा पदाधिकारीका नानीहरू सामुदायिक विद्यालयमा पढाइँदैनन् तबसम्म विद्यालय सुधार हुँदैन भन्ने चेत चाहिँ मैले तत्कालीन रामचे माध्यमिक विद्यालय बतासे इजारा नौ खोटाङको अनुभवले मलाई त्यो भन्छ त्यसैले मलाई चाहिँ राजनीतिका नाममा हस्तक्षेप गर्दै सामुदायिक विद्यालयहरूमा जुन विकृति विसङ्गतिहरू विद्यमान थिए त्यसको अन्त्य नै सामुदायिक विद्यालय सुधारको एउटा कडी हो भन्ने चेतले काम गराएको थियो त्यसै अनुरूप मेरो दोस्रो क्वेसन चाहिँ खास गरेर यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दाखेरि इन्टर्नल इकोनोमिक सोर्स अथवा चाहिँ स्रोत व्यवस्थापन यति सजिलै त हुँदैन नि त होइन तपाईँले फेरि निशुल्क हिसाबले योगदान दिनु पर्यो समयको योगदान होला होइन त्यस पछाडि चाहिँ तपाईँको आफ्नो चाहिँ दैनिक रोजीरोटीको कुराहरू होलान् कसरी तारतम्य मिलिरहेको छ फेरि पनि तपाईँ नमुना मावि बनाइरहनु भएको छ त्यो देशभर एक खालको चाहिँ राम्रो खालको भाइब गइरहेको छ र अर्को कुरा च्यालेन्ज पनि त्यत्तिकै धेरै छ कसरी तारतम्य व्यवस्थापन कसरी मिलाइरहनु भएको छ अनि यस्तो तपाईँलाई नै थाहा छ मेरो जीवनमा जम्मा जम्मी मैले पैसा लिएर काम गरेको भनेको रामचे माविमा 13 दिन पढाएँ र त्यही स्विस विकास सहयोग नियोगको सामाजिक परिचालन कार्यक्रममा लगभग 1.5 वर्ष काम गरेँ त्योभन्दा बाँकी जीवन मैले आजसम्म निशुल्कै गरेको छु सामाजिक सेवा गरिरहँदा मेरो घर परिवारबाट अत्यन्तै ठुलो सहयोग सद्भाव प्राप्त भएको छ मेरो श्रीमतीले चाहिँ बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म पढाउनुहुन्छ बिहान कलेज पढाउनुहुन्छ दिउँसो स्कुल पढाउनुहुन्छ अनुकूल मिल्यो भने ट्युसन पढाउनुहुन्छ र त्यो पैसाले मलाई घर चलाएको छ र मेरो आफ्नो पैतृक सम्पत्तिले मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन घाँस बाँस कपासका लागि आजसम्म इमान्दारीपूर्वक धानेको छ त्यसैले मेरो कर्म र धर्मले भ्याएसम्म समाजसेवा गर्ने भन्ने हिसाबले जुन म बच्चादेखि परिवारको उत्प्रेरणाले समुदायको सहयोगले यहाँसम्म आएँ अहिलेसम्म यस्तै चलिरहेको अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ भनौँ न आम नागरिकहरूले चाहिँ बालबालिकालाई बोर्डिङ नै पढाउनु पर्छ भन्ने एक खालको चेत होइन अथवा चाहिँ अङ्ग्रेजी भाषाप्रति चाहिँ मान्छेहरूको आकर्षण र जस्तो तपाईँको नमुना माध्यमिक विद्यालयले उत्पादन गर्ने शैक्षिक जनशक्तिको चाहिँ क्वालिटी होइन प्राइभेट बोर्डिङमा भन्दा कम छैन जनता माविको चाहिँ शैक्षिक गुणस्तर त्यो कसरी भयो यस्तो तपाईँलाई निजीसँग त मैले तुलनै गर्दिनँ हेर्नु होइन अब कमको त कुरै भएन हाम्रो स्कुलसँग कुनै पनि स्कुलको तुलना हुँदैन हामीले विद्यार्थीलाई जीवन उपयोगी सिक समाजप्रति कसरी उत्तरदायी बनाउने हाम्रो नानीले बाटोमा कोही मान्छे लडेको भेटौँ भने उठाउनुहुन्छ हाम्रो नानीले
भोगो मान्छे भेट्नु भयो भने आफ्नो टिफिन दिनुहुन्छ। हामी सामाजिक उत्तरदायित्वलाई बढी प्राथमिकता दिन्छौँ। यसको अर्थ पाठ्यक्रम छोड्छौँ भने होइन, पाठ्यक्रमलाई पनि जति दिनुपर्ने हो त्यो दिँदै सामाजिक उत्तरदायित्व र व्यावहारिक ज्ञानलाई दिन्छौँ। हामी टपरी गाँच्न सिकाउँछौँ, बत्ती काट्न सिकाउँछौँ, बुढाबुढीहरूको स्याहार सम्हार, आमा बुवालाई कसरी चाहिँ सद्भाव राख्ने, आमा बुवाहरूलाई कसरी चाहिँ सहयोग गर्ने, समाजप्रति कसरी उत्तरदायी हुने भन्ने कुरालाई पनि जोड्छौँ। र समग्रमा फेरि अन्तिम त यो सबै कुरा भन्दा पनि गार्जनले त अन्तिममा हेर्ने भनेको त सर्टिफिकेट हो, उसको नतिजा हो। त्यसलाई पनि तपाईँ भन्नुहुन्छ भने एक नम्बर प्रदेशमा हाम्रो जुन नतिजा छ त्यो अरूको मलाई छ जस्तो लाग्दैन। यो अघिल्लो शैक्षिक सत्रको एसीईको नतिजालाई नै मात्रै कम्पेयर गरेर हेर्ने हो भने 3.6 4 जिपिए प्राप्त गर्ने विद्यार्थी हाम्रो 39 है, त्यस पछाडि त्योभन्दा तल 60% भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी चाहिँ 82 हुनुहुन्थ्यो। अब भर्खरै हामीलाई प्रदेश सरकारले सुनसरी जिल्लाको उत्कृष्ट सामुदायिक स्कुल भनेर घोषणा गर्यो। यसको अर्थ सुनसरी जिल्लाको उत्कृष्ट स्कुल हुनुको नाता प्रदेशको उत्कृष्ट स्कुल घोषणा गर्थ्यो भने हामीलाई आश थियो एक नम्बर प्रदेशको उत्कृष्ट स्कुलहरूमध्येको स्कुल हो। यो कसरी सम्भव भयो भन्ने कुरा चाहिँ एक शब्दमा भन्दा टिचरहरूको अत्यन्तै ठुलो मेहनत, विद्यालय व्यवस्थापन समितिको योजना र अनुगमन। र मूलत हामीले आफ्नो नानी जब हामी स्कुलमा पढाउँछौँ नि धेरै चिज ट्र्याकमा तपाईँ धेरैजसो सामुदायिक स्कुलमा चाहिँ के समस्या छ भने आफ्नो पढाइ र आफ्नो विद्यालयप्रति अविश्वास गरेर सामुदायिक स्कुलको धेरै टिचरहरूले निजी स्कुलमा नानी लाउनुहुन्छ, अनि त कसले विश्वास गर्छ? सामुदायिक स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, अनि नानी चाहिँ निजी स्कुलमा पढाउनुहुन्छ। त्यसैले सामुदायिक स्कुलले अङ्ग्रेजीलाई महत्त्व नदिएका कारण गुणस्तर खस्कियो भन्ने कतिको अनुमान छ। तर अङ्ग्रेजी भाषा खास ठुलो चिज होइन, नेपालीमा राम्रोसँग जे चेत तपाईँले बुझ्नु भएको छ त्यो चाहिँ अङ्ग्रेजीमा राख्न सक्ने भयो भने त्योभन्दा उत्कृष्ट के हुन्छ र? त्यसैले हामीले अङ्ग्रेजी र नेपाली दुवै भाषामा पठन पाठन गराउँछौँ। अझ म त के भन्छु भने धेरै सरहरूलाई यो अङ्ग्रेजीको कुरा धेरै गरिरहनु पर्दैन, अङ्ग्रेजी अङ्ग्रेजी नै भइहालौँ, गणितलाई म्याथ पढाइदिनुहोस्, गणित पढाएर काम छैन क्या, त्यसलाई म्याथ बनाउनुहोस् भन्नुको अर्थ गणित पढाउनु पर्ने अङ्ग्रेजीमा नै हो। त्यसको शब्द संयोजन आदि हिसाबले धेरै शब्दहरू चाहिँ अङ्ग्रेजीबाटै आयातित हुन्छन् र गणितलाई चाहिँ म्याथ बनाइदिनुहोस् र विज्ञान नपढाउनुहोस् त्यसलाई साइन्स बनाइदिनुहोस्। अङ्ग्रेजी साइन्स र म्याथ तिनवटा विषय अङ्ग्रेजी भाषामा पढाइदिनु भयो भने बाँकी अरू धेरै अङ्ग्रेजीको चिन्ता गरिरहनु पर्दैन। सोसल अङ्ग्रेजीमा पढाएर के गर्नु, नैतिक अङ्ग्रेजीमा पढाएर के गर्नु, नेपाली यसै नेपाली हुन्छ। र भाषाको कुरा त्यसै धेरै उछाल्नुभन्दा तिनवटा विषय अङ्ग्रेजी भाषामा पढाउने र त्यो टिचर पढाउन पनि सक्नुहुन्छ। धेरैले के भन्छन् सामुदायिक विद्यालयमा अङ्ग्रेजी पढाउने टिचरको अभाव हुन्छ, होइन, अङ्ग्रेजीको टिचर अङ्ग्रेजीकै भइहाल्नुहुन्छ। अनि साइन्स र म्याथ चाहिँ अङ्ग्रेजी नजान्ने मान्छेले पढ्नै सक्दैन, बुझ्दै बुझ्दैन। त्यसैले साइन्स म्याथ र इङ्ग्लिस तिनवटा विषय चाहिँ अङ्ग्रेजी भाषामा पढाइदियो भने यो अङ्ग्रेजी भाषाको कुरा धेरै गरिरहनु पर्दैन, त्यो त्यहीँ मिलेर जान्छ र बाँकी कुशल व्यवस्थापन अनुगमन भयो, सबैको सहयोग रह्यो भने विद्यालय सुधारमा तपाईँले भने जस्तो राज्यको यति धेरै ठुलो लगानी छ त्यसको सदुपयोग गर्न सकिन्छ। भनेको हजुरले भन्नुभएको चाहिँ भनौँ न तिन खम्बा जस्तो अभिभावक, विद्यालय व्यवस्थापन समिति र टिचरको चाहिँ संयोजन भयो भने विद्यालय सुधार हुन सक्छ, एकदमै एक शब्दमा भन्दा। अब अलिकति हामी यो बसाइको अन्त अन्ततिर पनि छौँ होइन, राज्य सरकार जो नीति निर्माण तहको कुरा पनि थोरै गरौँ, नेपाल सरकारको शिक्षाको नीति, पाठ्यक्रम निर्माण होइन यी आदि कुराहरू र व्यवहारिक प्र्याक्टिसमा कतिको तारतम्य मिलाएको छ होइन, एउटा प्रश्न। दोस्रो कुरा चाहिँ नीति निर्माण गर्ने तहबाट चाहिँ त्यो खालको चाहिँ नीतिगत भ्रष्टाचार भएको छ भन्ने चाहिँ आम नागरिकहरूको आरोप छ कि, खास त्यो हो चाहिँ के त, तपाईँको त एउटा लामो अनुभव भयो होइन? यस्तो छ, तपाईँलाई हाम्रो नीति चाहिँ
माटो सुहाउँदो छैन। हुन त स्थानीय तहलाई अहिले कक्षा 12 सम्मको शिक्षा हेर्ने अनुमति दिएको छ होइन। सोलुमा कार्यान्वयन हुने जुन नीति छ त्यो र सुनसरीमा कार्यान्वयन हुने नीति फरक हुन्छ। स्थानीय तहले आफ्नो भूगोल सुहाउँदो नीति बनाउनु पर्छ। र यो पाठ्यक्रमको कुरा चाहिँ हाम्रो पाठ्यक्रम चाहिँ कस्तो छ भन्नुहुन्छ भने विज्ञहरूले बनाइदिएको र त्यो उहाँको विज्ञतासँग त्यहाँको भूगोल नमिलेको जस्तो देखिन्छ। देशैभरि सोसल चाहिँ एउटै पढाइन्छ क्या, तर अब सोसल चाहिँ सोलुमा पढाउने चाडपर्व र सुनसरीमा पढाउने स्थानीय चाडपर्व फरक हुन्छ। हुन त स्थानीय करिकुलम बनाएर पढाउने कुरा छँदैछ, तर त्यो चाहिँ धेरै ठाउँमा कार्यान्वयन भएको छैन, केहीले कार्यान्वयनको चरणमा हुनुहुन्छ। अब इटहरीको हकमा कुरा गर्नुहुन्छ भने त्यसको पाठ्यक्रम बनाउन थालेको छ, अब त्यसको पढाउन थालेको छैन होइन। त्यो भएर पोलिसीमा त मेरो लेभलबाट बोल्ने हैसियत राख्दिनँ, तर कता कता नमिले जस्तो। अब किताबकै कुरा गर्नुहुन्छ भने अहिलेसम्म किताब अघिल्लो शैक्षिक सत्रको सुरुमा दिनुपर्ने किताब अहिलेसम्म धेरै ठाउँमा विद्यार्थीकोमा हात परेको छ। त्यसैले अब पाठ्यपुस्तकको बेलैमा प्रकाशन गर्ने, सही ठाउँमा पुर्याउने, स्थानीय पाठ्यक्रमहरू बनाउने र पढाउने यस्ता काममा चाहिँ कता कता भेट नभएको हो कि नेतृत्व तह र सम्बन्धित तहको बिचमा भन्ने लाग्छ। जस्तो हजुरले यो नीतिगत कुरा यहाँ भनिरहँदाखेरि पछिल्लो समयमा जनक शिक्षा सामग्री केन्द्रले चाहिँ अत्यन्त ठुलो मात्रामा भ्रष्टाचार गर्यो भन्ने ठुलो एउटा चाहिँ अहिले बजारमा आइरहेको छ होइन। अब खास गरेर समयमा पाठ्य पुस्तकहरू चाहिँ ठाउँमा नपुग्ने, पाठ्यक्रम निर्माण गर्ने तहमा आफन्तवादको चाहिँ हाबी हुने, जो विज्ञहरू जो जुन विषयको चाहिँ विज्ञ हो त्यो विज्ञता नभइकन आफ्नो मान्छेहरू ल्याएर चाहिँ पाठ्यक्रम निर्माणमा चाहिँ राख्ने होइन, यो खालको चाहिँ समस्या एउटा। अर्को स्थानीय तहको पाठ्यक्रम हजुरले भन्नुभयो नि, स्थानीय तहको पाठ्यक्रम निर्माण गर्दाखेरि पनि यही यही कुरा नै हाबी भइरहेको भन्ने पनि जनगुनासो छ के, खास तपाईँको चाहिँ बुझाइ के छ यसमा? अब यो लेभलको कुरामा मेरो कुनै भन्न छैन, जनक शिक्षा सामग्रीले के गर्छ त्यो उसको कुरा हो, तर मलाई यति थाहा छ कि उसले समयमा किताब दिए। अब भन्नु न, चुनावलाई राज्यले प्राथमिकतामा राख्यो, हेलीले मतपत्र बोक्यो होइन, तर किताब चाहिँ विद्यार्थीले पाएन, दुर्भाग्य नै भन्नुपर्छ। मलाई अस्ति एकजना मन्त्रीले किताब माग्दै हुनुहुन्थ्यो, सम्झिनुहोस् अब के छ यो देशको स्थिति, परदेशको मन्त्रीले किताब माग्दै हुनुहुन्थ्यो, मन्त्रीले नभेटेपछि आम पब्लिकले कसरी भेट्यो होला किताब? त्यसैले हाम्रो प्राथमिकता के हो भन्ने राज्यले बुझेन क्या। किताब त बाबा समयमा दिनु पऱ्यो नि त। अब मैले अघि नै भने जहाँ हाम्रोमा 30 जना 32 जना जम्मा जम्मी राज्य कोषको तलब सुविधा खाने शिक्षक हुनुहुन्छ, 143 जना छ हाम्रो जम्मा कर्मचारी शिक्षकको समूह, त्यो बाँकी सबैलाई अभिभावकहरूले सहयोग गरेर तलब भत्ता खुवाएको छ। विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी दिनु पर्दैन, राज्यको त्यो दायित्व होइन। त्यसो गर्दा हाम्रोमा लगभग 30-35 जना शिक्षक राज्यले थप उपलब्ध गराउनुपर्छ। त्यो आउने हो भने अभिभावकहरूले अलि सहयोग गर्दा 2 बिल्डिङ बनाउन सकिन्थ्यो नि। अब विद्यार्थी आउँछ, बस्ने ठाउँ छैन, राज्यलाई हामीले बिल्डिङ बनाइदिनु नि बाबा भनेर गुहार गरिरहनु परेको छ, त्यो पनि हुन्छ हुँदैन थाहा छैन। त्यसैले अब यो दुःखका साथ भन्नुपर्छ, जे कल्पना गरेर राज्यसँग आस गरिन्छ त्यो चाहिँ प्राप्त नभएको स्थिति छ। हुन त अब देशको स्थिति त्यस्तै छ, हामी गरिब मुलुकमा छौँ, राज्यले पनि त मागेरै चलाइराखेको स्थिति देखिन्छ। अब त्यो लेभलमा त मैले भन्न सुहाउँदैन, म त बिचरा सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, जे जति गरिरहेछौँ हामीले अभिभावकहरूको सहयोगको बुताले गरिरहेछौँ। यसको अर्थ राज्यले सपोर्ट नगरेको भन्ने होइन, तर पर्याप्त भएन। म त यति मात्रै भन्छु, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी, र जहाँ विद्यार्थी उपलब्ध हुन्छन् त्यहाँ कक्षा कोठा राज्यले बनाइदियो भने, अनि निजी स्कुलमा धेर पैसा लियो, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर निजी स्कुल खोल्न दिने, अनि धेर पैसा लियो भनेर पिर मानेर हुन्छ त, उसले पैसै लिन खोले हो त, यसमा त मेरो भन्नु केही छ। अब हामी जाँदा जाँदै एउटा मेरो प्रश्न के, जस्तो यहाँ सामुदायिक विद्यालय व्यवस्थापन समितिको चाहिँ एउटा अध्यक्ष, एउटा सफल अध्यक्षको रूपमा, किनभने दोस्रो कार्यकाल पनि तपाईँ दोहोरिनु भयो र त्यो नमुना माविको रूपमा चाहिँ यति बेला प्रदेशले पनि जनता माविलाई चाहिँ सुनसरीको चाहिँ नमुना मावि बनायो,
खास गरेर सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ भन्ने छ एउटा देशमा, त्यो महासङ्घको काम, कर्तव्य, अधिकार अनि तपाईँहरूसँगको चाहिँ टच के छ खासमा? यो के को लागि खोलिएको हो अनि तपाईँहरूसँग यसमा यसको चाहिँ के सम्बन्ध छ? यो मलाई थाहा छैन है, छ भने सुने हो, बाँकी केही थाहा छैन। र विशेष गरी अब त्यो एउटा पोर्टफोलियो निर्माणका लागि खोलिएको हो कि जस्तो लाग्छ, किनभने सामुदायिक विद्यालयहरूलाई समस्या पर्दा महासङ्घले कहीँ कुरा गरेको मैले सुनेको छैन। म अनभिज्ञता प्रकट गर्न पाउँछु पाउँदिनँ थाहा छैन, होइन छ अरे भन्ने सुने हो। एकपल्ट मैले के छ त यसको अवस्था भनेर खोजी गरेका थिएँ, त्यो चाहिँ मैले बुझेअनुसार काठमाडौँमा सीमित छ। हामीसँग खास आजसम्म सामुदायिक विद्यालयका समस्या के छन्, होइन अब त्यो महासङ्घले के गर्छ, कसरी जोडिनुपर्छ, यो थाहा छैन, खोजी पनि भएको छैन। त्यसैले थाहा नभएको विषयमा नबोल्दा नै राम्रो होला भन्ने लाग्छ। बसाइको अन्तमा आम सामुदायिक विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू अभिभावकहरूलाई तपाईँको के सन्देश छ? म त एक शब्दमा के भन्छु भने सामुदायिक विद्यालय नै शैक्षिक विकासका मुख्य खम्बा हुन् र राज्यको यति धेरै लगानी भएको ठाउँमा तपाईँले सानो लगानी बढाइदिनुहोस्, नानीलाई समयमा स्कुल पुर्याइदिनुहोस्, घरमा भनेको बेला होमवर्क गरिदिनुहोस्, नानीलाई आवश्यक पर्ने बाँकी कुराहरूको व्यवस्थापन गरिदिनुहोस् र विद्यालयमा गएर आफ्नो नानीको शैक्षिक स्तर कस्तो छ, सरहरूले के गरिरहनु भएको छ, आदरणीय गुरुहरूलाई यो गर्नुभयो यो गर्नु भएन भनेर भन्ने हैसियत त मैले राख्दिनँ, तर धेरै ठाउँमा चाहिँ सोचे जस्तो नभएको भन्ने गुनासो आएको छ, त्यसको अनुगमन गरिदिनुहोस् र स्थानीय स्तरमा जे गर्दा राम्रो हुन्छ त्यो लेभलको पोलिसी बनाइदिनुहोस् र त्यसको कार्यान्वयन इमान्दारीपूर्वक गरिदिनुहोस्। तपाईँ एक वर्षभित्र के गर्ने एउटा शैक्षिक योजना बनाऊ, अभिभावक, शिक्षक अभिभावक सङ्घ, विभ्यासका साथीहरू सबै त्यसलाई बसेर पास गरौँ र त्यसको अक्षरश कार्यान्वयनका लागि लाग मानौँ। एकछिनका लागि तपाईँको विद्यालयमा दुईवटा टिचर अपुग छ जसका कारणले पठन पाठनमा समस्या छ भने अभिभावकहरूले 500 रुपियाँ सहयोग गरिदिने हो भने दुईवटा टिचर व्यवस्थापन हुन्छ। अब तपाईँ राज्यले सबै कुरा गरिदिन्छ र सामुदायिक विद्यालय सुधार गर्छु भन्नुहुन्छ भने त्यो सम्भव छैन। त्यसैले सामुदायिक विद्यालय सुधारका लागि स्थानीय तहका सरकारवालाहरूसँग बस्नुहोस्, योजना बनाउनुहोस्, आर्थिक, भौतिक, नैतिक जे जे हिसाबले सहयोग गर्नुपर्छ सहयोग गर्नुहोस् र सुधारका लागि लाग्नुहोस्। किनभने तपाईँ निजी स्कुलमा जानुहुन्छ भने त खर्च त धेरै हुन्छ, त्यही निजी स्कुलमा तिर्ने पैसाको केही अंश तपाईँ सामुदायिक विद्यालयलाई सहयोग गर्नुहोस्, सुधार सम्भव छ आर्थिक हिसाबले पुगेन भने। तर विद्यालयमा पर्याप्त दरबन्दी छ, भौतिक पूर्वाधार पर्याप्त छ तर हेलचेक नै भएको छ भने त्यसको सुधारका लागि पनि योजना बनाउनुहोस्। जहाँनिर कमजोरी छ त्यहाँबाट योजना बनाएर सुधार गर्नुहोस्। त्यसका लागि स्थानीय तहका सबै सरकारवालाहरूसँग बस्नुहोस्, योजना बनाउनुहोस् र कार्यान्वयन गर्नुहोस् सम्भव छ। हुन्छ काशी सर, हामीलाई यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो, यो समय र समाजका लागि यहाँलाई विशेष विशेष धन्यवाद। तपाईँलाई पनि विशेष विशेष धन्यवाद। अब यो लगभग 16 वर्षपछि तपाईँ हाम्रो भेट भयो, पूर्व खोटाङका नाताले म 10 वर्षदेखि इटहरी बसिरहेको छु। हिजो खोटाङमा हुँदा मैले जुन संस्कार, अनुभव, सहयोग र मेरा आदरणीय अग्रजहरूले जुन बाटो देखाउनु भयो, मेरो बुताले भ्याएसम्म उहीँ बसेर जन्मभूमिको सेवा गर्न विविध कारणले नसके पनि तपाईँहरूको शिर नझुक्ने गरी इमान्दारीपूर्वक खोटाङलाई सम्झिएर त्यहाँको सिकाइलाई मैले माटो सुहाउँदो परिवर्तन गर्दै अहिले कार्यान्वयन गर्ने प्रयास गरिरहेको छु। यो मेरो मात्रै उपलब्धि होइन, मैले मात्रै गर्दा भएको होइन, यहाँहरू सबैको साथ, सहयोग, सद्भाव र विशेष गरी अभिभावकहरूको विश्वास र मायाले हामी यो उचाइमा छौँ। तपाईँले पनि मेरो विद्यालयको इटहरीको सन्दर्भमा जुन कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि तपाईँ लगायत सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिँदै म एकपल्ट फेरि खोटाङको स्मरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दर्शक मानवहरू, यतिन्जेलसम्म यहाँले हामीलाई हेरिरहनु भएको थियो। खास गरेर आजको यो बसाइको
खोटाङको खोजी अन्तर्गत खोटाङ जिल्लामा जन्मिएर सुनसरीको इटहरी उपमहानगरपालिका जनता माविको दोस्रो कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएका काशी दङ्गालसँग कुराकानी गर्यौँ। यहाँहरूले आजको हाम्रो यो बसाइलाई हेरिसके पछाडि आवश्यक सल्लाह सुझाव प्रतिक्रिया र स्वच्छ आलोचना गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यो भिडियोलाई यहाँले सेयर लाइक र सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता लोकमणि रिजाल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।